नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी लजिक एन्ड सेट्समा लजिकल कनेक्टिभ्सको बारेमा पढ्छौँ र यो लजिकल कनेक्टिभ्स भनेको यस्तो खालको वर्ड्सहरू हो जसले चाहिँ हाम्रो सिम्पल स्टेटमेन्टलाई चेन्ज अथवा कम्बाइन गरेर नयाँ स्टेटमेन्ट अथवा कम्पाउन्ड स्टेटमेन्ट बनाउँछ। त्यस्तो खालको वर्ड्सलाई चाहिँ हामी लजिकल कनेक्टिभ्स भन्छौँ र हाम्रो मोस्ट कमनली युज हुने लजिकल कनेक्टिभ्स भनेको एन्ड, अर, नट, इफ, देन, इफ एन्ड ओन्ली इफ हो। र यो एन्डलाई चाहिँ हामी यस्तो खालको वेज सिम्बलले रिप्रेजेन्ट गर्छौँ र यस्तो खालको लजिकल कनेक्टिभलाई चाहिँ हामी कन्जङ्सन भन्छौँ र यो अरलाई चाहिँ हामी यस्तो खालको भी सिम्बलले रिप्रेजेन्ट गर्छौँ र यस्तो खालको लजिकल कनेक्टिभलाई चाहिँ हामी डिसजङ्सन भन्छौँ र यो नटलाई चाहिँ हाम्रो यस्तो खालको टिल्ट अथवा यस्तो खालको सिम्बलले रिप्रेजेन्ट गर्छौँ र यस्तो खालको लजिकल कनेक्टिभलाई चाहिँ हामी नेगेसन भन्छौँ र यो इफ देनलाई चाहिँ हामी यस्तो खालको राइट एरोले रिप्रेजेन्ट गर्छौँ र यस्तो खालको लजिकल कनेक्टिभलाई चाहिँ हामी कन्डिसनल अथवा इम्प्लिकेसन भन्छौँ र इफ एन्ड ओन्ली इफलाई चाहिँ हामी यस्तो खालको लेफ्ट राइट एरोले रिप्रेजेन्ट गर्छौँ र यस्तो खालको लजिकल कनेक्टिभलाई चाहिँ हामी बाइ कन्डिसनल अथवा इक्विभ्यालेन्स भन्छौँ र यो पाँचवटा लजिकल कनेक्टिभ मध्ये नेगेसनले चाहिँ हाम्रो सिम्पल स्टेटमेन्टलाई चेन्ज गर्छ भने अरू बाँकी लजिकल कनेक्टिभले चाहिँ हाम्रो सिम्पल स्टेटमेन्टलाई कम्बाइन अथवा कनेक्ट गरेर कम्पाउन्ड स्टेटमेन्ट बनाउँछ। त्यसैले यसलाई चाहिँ हामी लजिकल कनेक्टिभ भनेको किनकि यसले दुईवटा सिम्पल स्टेटमेन्टलाई कनेक्ट गर्ने भएको हुनाले यिनीहरूलाई चाहिँ लजिकल कनेक्टिभ भनेको हो। अब हामी यो सबै लजिकल कनेक्टिभहरू डिटेलमा पढ्छौँ। हाम्रो फर्स्ट लजिकल कनेक्टिभ भनेको कन्जङ्सन छ। यदि हामीसँग दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यू छ र यो पी र क्यूलाई चाहिँ हामी एन भन्ने वर्डले कम्बाइन अथवा कनेक्ट गर्छौँ भने एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ र त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी कन्जङ्सन अफ पी एन्ड क्यू भन्छौँ। यदि एन भन्ने वर्डले दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यूलाई कम्बाइन अथवा कनेक्ट गर्छौँ भने एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ र त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी कन्जङ्सन अफ पी एन्ड क्यू भन्छौँ र यसलाई सिम्बोलिक फर्ममा चाहिँ यसरी रिप्रेजेन्ट गर्छ। यो एन्डलाई चाहिँ हामी यो सिम्बल वेज सिम्बलले रिप्रेजेन्ट गर्छ र यो पी र क्यूलाई चाहिँ जस्तोको त्यस्तै लेख्छौँ। त्यसैले यो चाहिँ हाम्रो कन्जङ्सनको सिम्बोलिक फर्म चाहिँ यस्तो खालको हुन्छ, पी वेज सिम्बल र क्यू हुन्छ। अब हामी कन्जङ्सनको एक्जाम्पल हेरौँ। यसमा मैले दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यू लिएको छु। हाम्रो पीमा चाहिँ न्युटन इज अ म्याथमेटिसियन, क्यूमा चाहिँ हाम्रो भानुभक्त इज अ पोइट छ। अब यो दुईवटा सिम्पल स्टेटमेन्टलाई एन भन्ने वर्डले कम्बाइन अथवा कनेक्ट गर्छौँ भने हाम्रो कम्पाउन्ड स्टेटमेन्ट बन्छ र त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी कन्जङ्सन भन्छौँ। त्यसैले न्युटन इज अ म्याथमेटिसियन एन्ड भानुभक्त इज अ पोइट भनेको चाहिँ के हो, कन्जङ्सन हो, किनकि एन्डले हामीलाई कन्जङ्सन रिप्रेजेन्ट गर्छ। त्यसैले यो पी र क्यूको कन्जङ्सन भनेको चाहिँ न्युटन इज अ म्याथमेटिसियन एन्ड भानुभक्त इज अ पोइट हुन्छ। यो दुईवटा सिम्पल स्टेटमेन्टलाई केले कम्बाइन गर्ने, केले कनेक्ट गर्ने, एन्डले कनेक्ट गर्ने। यदि एन्डले कनेक्ट गर्यो भने यो एन्डलाई चाहिँ हामी के भन्छौँ, कन्जङ्सन भन्छौँ। त्यसैले यो पी र क्यूको कन्जङ्सन भनेको चाहिँ न्युटन इज अ म्याथमेटिसियन एन्ड भानुभक्त इज अ पोइट भयो र यसलाई सिम्बोलिक फर्ममा लेख्ने हो भने यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यो एन्डलाई चाहिँ हामी यस्तो खालको वेज सिम्बलले रिप्रेजेन्ट गर्छौँ। यो न्युटन इज अ म्याथमेटिसियन भनेको पी स्टेटमेन्ट हो, यो भानुभक्त इज अ पोइट भनेको क्यू स्टेटमेन्ट हो। त्यसैले यो कम्पाउन्ड स्टेटमेन्ट अथवा यो कन्जङ्सनलाई चाहिँ यसरी हामी सिम्बोलिक फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। अब हामी कन्जङ्सनको ट्रुथ टेबल हेरौँ र यसमा हाम्रो दुईवटा सिम्पल स्टेटमेन्ट छ। यदि हाम्रो दुईवटा सिम्पल स्टेटमेन्ट छ भने त्यो दुईवटा सिम्पल स्टेटमेन्टको ट्रुथ भ्यालुहरूको कम्बिनेसन चाहिँ 2 को पावर 2 हुन्छ, त्यो भनेको 4 वटा हुन्छ। यदि हामीसँग
तीनवटा स्टेटमेन्ट छ भने त्यो तीनवटा स्टेटमेन्टको ट्रुथ भ्यालुहरूको कम्बिनेसन चाहिँ 2 को पावर 3 त्यो भनेको 8 हुन्छ। यदि हामीसँग n वटा स्टेटमेन्ट छ भने त्यो n वटा स्टेटमेन्टको ट्रुथ भ्यालुको कम्बिनेसन चाहिँ 2 को पावर n हुन्छ र यसमा चाहिँ हाम्रो दुईवटा सिम्पल स्टेटमेन्ट p र q भएको हुनाले हाम्रो यो दुईवटा सिम्पल स्टेटमेन्टको पोसिबल है ट्रुथ भ्यालुजहरूको पोसिबल कम्बिनेसन चाहिँ 4वटा हुन्छ। त्यो अब हेरौँ त्यो 4वटा कम्बिनेसनमा चाहिँ अब हामी यहाँ भर्छौँ। त्यो 4वटा कम्बिनेसनमा चाहिँ एउटा कम्बिनेसन भनेको चाहिँ p ट्रु हुन सक्छ q ट्रु हुन सक्छ। अर्को कम्बिनेसन भनेको p ट्रु हुन सक्छ q फल्स हुन सक्छ। अर्को कम्बिनेसन भनेको p फल्स हुन सक्छ q ट्रु हुन सक्छ र अर्को कम्बिनेसन भनेको p पनि फल्स हुन सक्छ q पनि फल्स हुन सक्छ। यो चाहिँ हाम्रो 4वटा कम्बिनेसनहरू भयो। अब हामीले यो कन्जङ्सनको पनि ट्रुथ भ्यालुज सम्झिनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। र यदि हामीसँग दुईवटा सिम्पल स्टेटमेन्टको कन्जङ्सन निकाल्दै छौं भने त्यो कन्जङ्सन चाहिँ कुन बेला ट्रु हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने त्यो बेला चाहिँ हाम्रो यो p एन्ड q चाहिँ ट्रु हुन्छ। p र q को कन्जङ्सन चाहिँ त्यो बेला ट्रु हुन्छ है। यदि दुईवटै सिम्पल स्टेटमेन्टहरू ट्रु छ भने मात्र त्यो बेला चाहिँ हाम्रो कन्जङ्सन अफ p एन्ड q अथवा p एन्ड q चाहिँ ट्रु हुन्छ। त्यसैले यो दुईवटै स्टेटमेन्ट ट्रु भएको हुनाले मात्र यो कन्जङ्सन चाहिँ हाम्रो ट्रु हुन्छ र अरू बेला चाहिँ फल्स हुन्छ है। यदि कुनै एउटा स्टेटमेन्ट फल्स छ भने त्यो बेला चाहिँ हाम्रो कन्जङ्सन फल्स हुन्छ र यदि हाम्रो दुईवटै स्टेटमेन्टहरू ट्रु छ भने त्यो बेला चाहिँ हाम्रो यो कन्जङ्सन चाहिँ के भइदिन्छ ट्रु हुन्छ। तपाईहरुले यो सम्झिनु होला। अब हामी अर्को एक्जाम्पल हेरौँ। फाइन्ड द ट्रुथ भ्यालु अफ 1 इज अ अड नम्बर एन्ड 3 इज एन इभन नम्बर भनेको छ। यो दुईवटा स्टेटमेन्टलाई एन्डले कम्बाइन गरेको छ। त्यसैले यो स्टेटमेन्ट भने के हो कन्जङ्सन हो है। यो भनेको के हो कन्जङ्सन हो किनकि यो दुईवटा सिम्पल स्टेटमेन्टलाई एन्डले कम्बाइन गरेको छ। त्यसैले यो चाहिँ हाम्रो के रहेछ कन्जङ्सन रहेछ। अब यो सिम्पल स्टेटमेन्टलाई मैले p ले रिप्रेजेन्ट गरे, यो सिम्पल स्टेटमेन्टलाई मैले q लेट गरे। त्यो गर्दाखेरि p भनेको चाहिँ 1 इज अ अड नम्बर हुन्छ, q भनेको 3 इज एन इभन नम्बर हुन्छ। अब यो 1 इज अ अड नम्बर यसको ट्रुथ भ्यालु निकालौँ। अब यो 1 इज अड नम्बर हो कि हैन 1 अड नम्बर हो कि हैन 1 भनेको अड नम्बर हो। त्यसैले यसको ट्रुथ भ्यालु भनेको के हुन्छ t हुन्छ है किनकि 1 इज अ अड नम्बर यो भनेको ट्रु स्टेटमेन्ट हो। त्यसैले यसको ट्रुथ भ्यालु t हुन्छ। 3 इज एन इभन नम्बर भनेको छ 3 भनेको अड नम्बर हो इभन नम्बर हैन। त्यसैले यो स्टेटमेन्ट चाहिँ के छ फल्स छ। यदि फल्स छ भने त्यसको ट्रुथ भ्यालु f हुन्छ। अब हामीले के निकाल्नु पर्ने छ यो कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ भ्यालु निकाल्नु पर्ने छ है। अब यसलाई सिम्बोलिक फर्ममा लेख्ने हो भने 1 इज अ अड नम्बर यसलाई p ले रिप्रेजेन्ट गरेको छु। यो एन्डलाई चाहिँ हामी यस्तो खालको ओए सिम्बलले रिप्रेजेन्ट गर्छौं। 3 इज एन इभन नम्बरलाई चाहिँ मैले q लेट गरेको छु। त्यसैले यो चाहिँ के रहेछ कन्जङ्सन अफ p एन्ड q रहेछ। अब यो कन्जङ्सनको ट्रुथ भ्यालु निकालौँ। हामीले चाहिँ यो केसमा के निकाल्नु पर्ने छ यो कन्जङ्सनको ट्रुथ भ्यालु निकाल्नु पर्ने छ र यसमा के छ भने यो p स्टेटमेन्ट ट्रु छ है। यो p स्टेटमेन्ट ट्रु छ र q स्टेटमेन्ट फल्स छ है। त्यसैले अब हाम्रो यो कन्जङ्सन के भन्छ फल्स भइदिन्छ। यदि कुनै एउटा स्टेटमेन्ट फल्स छ भने कन्जङ्सन फल्स भइदिन्छ। त्यसैले यो स्टेटमेन्टको ट्रुथ भ्यालु भने के हुने रहेछ फल्स हुने रहेछ है f हुने रहेछ। यो भनेको के हुने रहेछ f हुने रहेछ। यसको ट्रुथ भ्यालु चाहिँ f हुने रहेछ किनकि यसमा यो p भन्ने स्टेटमेन्ट ट्रु छ q भन्ने स्टेटमेन्ट फल्स छ। त्यसैले यदि एउटा स्टेटमेन्ट ट्रु अर्को स्टेटमेन्ट फल्स छ भने हाम्रो कन्जङ्सन चाहिँ के हुन्छ फल्स हुन्छ। त्यसैले यो स्टेटमेन्ट चाहिँ के हुने रहेछ फल्स हुने रहेछ र यसको ट्रुथ भ्यालु चाहिँ f हुन्छ। अब हामी अर्को लजिकल कनेक्टिभ डिस्जङ्क्सनको बारेमा हेरौँ। यदि हामीसँग दुईवटा सिम्पल स्टेटमेन्ट p र q छ र यो p र q लाई or भन्ने वर्डले कम्बाइन अथवा कनेक्ट गर्छौं भने हाम्रो एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ र यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी डिस्जङ्क्सन अफ p एन्ड q भन्छौं। यदि or भन्ने वर्डले दुईवटा सिम्पल स्टेटमेन्ट p र q लाई कम्बाइन अथवा कनेक्ट गर्छ भने एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ
र यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी डिस्जङ्सन अफ पी एन्ड क्यू भन्छौँ र यसलाई सिम्बोलिक फर्ममा लेख्ने हो भने यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ। यो पी लाई पी लेख्ने र यो अरलाई चाहिँ हामी यस्तो खालको भी सिम्बोलले डिनोट गर्छौँ र यो क्यूलाई क्यू लेख्ने। त्यसैले डिस्जङ्सन अफ पी एन्ड क्यूलाई चाहिँ हामी यसरी सिम्बोलिक फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। अब हामी डिस्जङ्सनको एक्जाम्पल हेरौँ र त्यसको लागि मैले यसमा दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यू लिएको छु र पीमा चाहिँ हाम्रो 1 इज अ अड नम्बर छ, क्यूमा चाहिँ हाम्रो 3 इज एन इभन नम्बर छ। अब यो दुईवटा सिम्पल स्टेटमेन्टलाई चाहिँ हामीले अर भन्ने वर्डले कम्बाइन गर्छौँ अथवा कनेक्ट गर्छौँ भने हाम्रो चाहिँ डिस्जङ्सन बन्छ। त्यसैले यो केसमा चाहिँ डिस्जङ्सन अफ पी एन्ड क्यू भनेको चाहिँ 1 इज अ अड नम्बर अर 3 इज एन इभन नम्बर हुन्छ। त्यसैले डिस्जङ्सन निकाल्नु छ भने दुईवटा सिम्पल स्टेटमेन्टलाई चाहिँ अर भन्ने वर्डले कम्बाइन गर्नु होला। यो अरलाई चाहिँ हामी डिस्जङ्सन भन्छौँ र यसलाई अब हामी सिम्बोलिक फर्ममा लेख्नु पर्यो भने 1 इज अ अड नम्बर भनेको पी भन्ने स्टेटमेन्ट हो र यो अरलाई चाहिँ हामी भी सिम्बोलले रिप्रेजेन्ट गर्न सक्छौँ र यो 3 इज एन इभन नम्बर भनेको चाहिँ क्यू स्टेटमेन्ट हो। त्यसैले यो केसमा हाम्रो डिस्जङ्सन अफ पी एन्ड क्यू भनेको के भनिरहेछ, यसरी सिम्बोलिक फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। अब डिस्जङ्सनको ट्रुथ टेबल हेरौँ र यसमा पनि हाम्रो दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यू छ र अघि पनि भनिहाले यदि हामीसँग दुईवटा सिम्पल स्टेटमेन्ट छ भने त्यो दुईवटा सिम्पल स्टेटमेन्टको ट्रुथ भ्यालुहरूको कम्बिनेसन 4 वटा हुन्छ। 2 को पावर 2 गर्दाखेरि 4 आउँछ। अब यो 4 वटा कम्बिनेसनमा चाहिँ हाम्रो एउटा कम्बिनेसन भनेको चाहिँ पी ट्रु हुन सक्छ, क्यू पनि ट्रु हुन सक्छ। अर्को कम्बिनेसन भनेको पी ट्रु हुन सक्छ, क्यू फल्स हुन सक्छ। अर्को कम्बिनेसन भनेको पी फल्स हुन सक्छ, क्यू ट्रु हुन सक्छ र अर्को पोसिबल कम्बिनेसन भनेको चाहिँ पी फल्स हुन सक्छ, क्यू पनि फल्स हुन सक्छ। अब हामी यो डिस्जङ्सनको पनि ट्रुथ भ्यालु सम्झिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। यदि हामीसँग डिस्जङ्सन छ भने डिस्जङ्सन चाहिँ यदि दुईवटै स्टेटमेन्ट पी र क्यू दुईवटै स्टेटमेन्ट फल्स भएको बेला चाहिँ हाम्रो यो डिस्जङ्सन फल्स भइदिन्छ, अरू बेला चाहिँ ट्रु भइदिन्छ है। त्यसैले यो दुईवटै स्टेटमेन्ट फल्स भइदिएको बेलामा यो डिस्जङ्सन फल्स भइदिन्छ र अरू बेला चाहिँ के भइदिन्छ, ट्रु भइदिन्छ। त्यसैले यसको ट्रुथ भ्यालुहरू चाहिँ यो भयो। यसलाई कसरी सम्झिने, यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने हाम्रो डिस्जङ्सन फल्स हुन्छ, अरू बेला चाहिँ ट्रु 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 हुन्छ। अब हामी यसको एक्जाम्पल हेरौँ। फाइन्ड द ट्रुथ भ्यालु अफ 1 इज अ अड नम्बर अर 3 इज एन इभन नम्बर। अब यो कस्तो खालको कम्पाउन्ड स्टेटमेन्ट हो तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ र यो दुईवटा सिम्पल स्टेटमेन्टलाई अर भन्ने वर्डले कम्बाइन गरेको हुनाले यसलाई चाहिँ हामी के भन्न सक्छौँ, डिस्जङ्सन भन्न सक्छौँ। त्यसैले यो भने के रहेछ, डिस्जङ्सन रहेछ। अब यो 1 इज अड नम्बरलाई चाहिँ हामी पी स्टेटमेन्ट लेट गरौँ र यो 3 इज एन इभन नम्बरलाई चाहिँ हामी क्यू स्टेटमेन्ट लेट गरौँ। अब यो पी स्टेटमेन्टको हामीले ट्रुथ भ्यालु निकालौँ, त्यसै गरी क्यू स्टेटमेन्टको ट्रुथ भ्यालु निकालौँ। यसमा यो 1 इज अ अड नम्बर भनेको छ, यो 1 भनेको अड नम्बर हो। त्यसैले यो चाहिँ के हो, ट्रु स्टेटमेन्ट हो। यदि ट्रु छ भने त्यसको ट्रुथ भ्यालु चाहिँ टी हुन्छ। अर्कोमा हामीलाई के भनेको छ, 3 इज एन इभन नम्बर भनेको छ। 3 भनेको अड नम्बर हो। त्यसैले यो स्टेटमेन्ट भने के हो, फल्स हो। त्यसैले यसको ट्रुथ भ्यालु भनेको एफ हुन्छ। यदि हाम्रो एउटा स्टेटमेन्ट ट्रु अर्को स्टेटमेन्ट फल्स हुन्छ भने के हुन्छ, त्यसको ट्रुथ भ्यालु डिस्जङ्सनको ट्रुथ भ्यालु के हुन्छ, त्यो भनेको टी हुन्छ है। हाम्रो डिस्जङ्सनमा चाहिँ कुनै एउटा स्टेटमेन्ट ट्रु छ भने त्यो डिस्जङ्सन पनि के भइदिन्छ, ट्रु भइदिन्छ। त्यसैले अब यसको ट्रुथ भ्यालु भनेको के भनिरहेछ, टी भनिरहेछ है। त्यसैले यो स्टेटमेन्टको ट्रुथ भ्यालु भनेको के भनिरहेछ, टी भनिरहेछ। किनकि यो डिस्जङ्सन हो। डिस्जङ्सनमा एउटा स्टेटमेन्ट ट्रु छ भने त्यो डिस्जङ्सन पनि ट्रु हुन्छ। यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने त्यो डिस्जङ्सन पनि के हुन्छ, फल्स भइदिन्छ। तर यो एक्जाम्पलमा चाहिँ यो 1 इज अ अड नम्बर यो स्टेटमेन्ट ट्रु छ, 3 इज एन इभन नम्बर फल्स छ है। त्यसैले यो भनेको के भइदिन्छ, यो भनेको चाहिँ के भइदिन्छ, ट्रु भइदिन्छ है। यो ट्रुथ टेबलबाट तपाईहरुले भन्न सक्नुहुन्छ। त्यसैले यो भनेको के भनिरहेछ,
ट्रु हुने रहेछ। र यो 1 इज अ इभन नम्बर भनेको यो पी स्टेटमेन्ट डिनोट गरेको छु। अरूलाई मैले यस्तो भी सिम्बलले रिप्रेजेन्ट गर्न सक्छु। 3 इज एन इभन नम्बर भनेको क्यू स्टेटमेन्ट हो र यसलाई सिम्बोलिक फर्ममा चाहिँ यसरी लेख्न सक्छु। त्यसैले यसको ट्रुथ भ्यालु भनेको टी हुन्छ है, किनकि एउटा स्टेटमेन्ट ट्रु अर्को स्टेटमेन्ट फल्स छ भने हाम्रो डिस्जङ्क्सन चाहिँ ट्रु हुन्छ। त्यसैले यो स्टेटमेन्ट चाहिँ के हुने रहेछ, ट्रु हुने रहेछ र यसको ट्रुथ भ्यालु चाहिँ टी हुन्छ। अब हामी नेगेसनको बारेमा हेरौँ। नेगेसन चाहिँ अरू लजिकल कनेक्टिभ भन्दा फरक छ, किनकि अरू लजिकल कनेक्टिभले स्टेटमेन्टहरूलाई कम्बाइन गर्छ भने नेगेसनले चाहिँ स्टेटमेन्टलाई चेन्ज गर्छ। यसले चाहिँ कम्बाइन गर्दैन, यसले चाहिँ स्टेटमेन्टलाई चेन्ज गर्छ। त्यसैले यो चाहिँ अरू लजिकल कनेक्टिभ्स भन्दा फरक छ। र यस्तो खालको स्टेटमेन्ट जसले चाहिँ हाम्रो गिभन स्टेटमेन्ट पीलाई डिनाइज गर्छ त्यसलाई चाहिँ हामी नेगेसन अफ अ स्टेटमेन्ट भन्छौँ र यसलाई सिम्बोलिक फर्ममा यसरी रिप्रेजेन्ट गर्छौँ। र कुनै पनि गिभन स्टेटमेन्टको नेगेसन निकाल्नु पर्यो भने त्यसमा चाहिँ हामी नटलाई इन्सर्ट गर्न सक्छौँ, अथवा त्यो स्टेटमेन्टको बिगिनिङमा इट इज नट ट्रु ड्याट अथवा इट इज फल्स ड्याट अथवा इट इज नट द केस ड्याट भनेर बिगिनिङमा एड गर्न सक्छौँ। र तपाईँहरूले कुनै पनि स्टेटमेन्टमा चाहिँ नट देख्नुभयो अथवा इट इज फल्स ड्याट अथवा इट इज नट ट्रु ड्याट देख्नुभयो भने त्यो चाहिँ नेगेसन हो भनेर बुझ्नुपर्ने हुन्छ। अब हामी नेगेसनको एक्जाम्पल हेरौँ। यसमा मैले एउटा सिम्पल स्टेटमेन्ट पी लिएको छु र यसमा यो पीमा चाहिँ हाम्रो 1 इज अ अड नम्बर भनेको छ। अब यो 1 इज अ अड नम्बरको नेगेसन निकाल्नु पर्यो भने तपाईँहरूले यो यहाँ चाहिँ हामीले नट इन्सर्ट गरिदिनु होला। यदि यसरी नट इन्सर्ट गर्दाखेरि हाम्रो के भइदिन्छ, 1 इज नट अड नम्बर भइदिन्छ र यो चाहिँ हाम्रो नेगेसन हो। 1 इज अड नम्बरको नेगेसन चाहिँ के हुने रहेछ, 1 इज नट अड नम्बर हुने रहेछ। र यसलाई चाहिँ हामी अर्को तरिकाले पनि लेख्न सक्छौँ। 1 इज अड नम्बरको नेगेसनलाई हामी अर्को तरिकाले पनि लेख्न सक्छौँ। यसलाई चाहिँ यसरी पनि लेख्न सक्छौँ, इट इज नट ट्रु ड्याट 1 इज अड नम्बर पनि भन्न सक्छौँ। यसलाई चाहिँ इट इज फल्स ड्याट 1 इज अ अड नम्बर पनि भन्न सक्छौँ। यसलाई इट इज नट द केस ड्याट 1 इज अ अड नम्बर पनि भन्न सक्छौँ। तपाईँहरूले जुन तरिकाले लेख्दा पनि हुन्छ। अब हामी नेगेसनको ट्रुथ टेबल हेरौँ र यसमा हाम्रो एउटा स्टेटमेन्ट छ। यदि हाम्रो n वटा स्टेटमेन्ट छ भने त्यसको ट्रुथ भ्यालुहरूको पोसिबल कम्बिनेसन भनेको 2 को पावर n हुन्छ। यदि एउटा स्टेटमेन्ट छ भने यो त्यो स्टेटमेन्टको ट्रुथ भ्यालुको पोसिबल कम्बिनेसन भनेको 2 को पावर 1 हुन्छ। त्यो भनेको 2 वटा पोसिबल कम्बिनेसनहरू हुनसक्छ। त्यसैले यसमा यो p को पोसिबल कम्बिनेसन भनेको एउटा ट्रु हुनसक्छ, अर्को फल्स हुनसक्छ। यसरी 2 वटा कम्बिनेसन हुन्छ ट्रुथ भ्यालुहरूको, किनकि यसमा एउटा मात्र स्टेटमेन्ट छ। अब यो नेगेसनको पनि हामीलाई ट्रुथ भ्यालु निकाल्नु पर्ने हुन्छ। यदि हाम्रो स्टेटमेन्ट ट्रु छ भने त्यसको नेगेसन चाहिँ हाम्रो फल्स भइदिन्छ। यदि हाम्रो स्टेटमेन्ट फल्स छ भने त्यसको नेगेसन चाहिँ ट्रु भइदिन्छ। अब हामी कन्डिसनल स्टेटमेन्टको बारेमा हेरौँ। यदि हामीसँग 2 वटा सिम्पल स्टेटमेन्ट पी र क्यू छ र यो 2 वटा सिम्पल स्टेटमेन्ट पी र क्यूलाई इफ देन वोडले कम्बाइन अथवा कनेक्ट गर्छौँ भने हाम्रो एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ र त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट अथवा इम्प्लिकेसन भन्छौँ र यसलाई सिम्बोलिक फर्ममा यसरी पी इम्प्लाइज क्यू लेख्छौँ है। यसलाई चाहिँ हामी इम्प्लाइज भनेर पढ्छौँ। यो भनेको डबल राइट एरो हो र यो स्टेटमेन्टमा हाम्रो यो पी भनेको हाम्रो फर्स्ट स्टेटमेन्ट हो, क्यू भनेको सेकेन्ड स्टेटमेन्ट हो। यो अगाडिको फर्स्ट स्टेटमेन्टलाई चाहिँ हामी हाइपोथेसिस अथवा एन्टिसिडेन्ट भन्छौँ र यो क्यूलाई चाहिँ हामी कन्क्लुजन अथवा कन्सिक्वेन्ट भन्छौँ। यसमा यो पीलाई हाइपोथेसिस, क्यूलाई कन्क्लुजन अथवा पीलाई हामी एन्टिसिडेन्ट र क्यूलाई हामी कन्सिक्वेन्ट भन्छौँ। अब कन्डिसनलको एक्जाम्पल हेरौँ। यसमा मैले 2 वटा सिम्पल स्टेटमेन्ट पी र क्यू लिएको छु। पीमा हाम्रो एबिसी इज अ ट्रायंगल छ,
Q मा चाहिँ हाम्रो एंगल A प्लस एंगल B प्लस एंगल C इक्वल टु 180 डिग्री छ। अब यो दुईवटा सिम्पल स्टेटमेन्टलाई यसरी इफ र देनले कनेक्ट अथवा कम्बाइन गर्ने हो भने हाम्रो एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ। त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ। त्यसैले यो केसमा चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्ट अफ P एन्ड Q भनेको के हुन्छ, इफ ABC इज अ ट्रायंगल देन एंगल A प्लस एंगल B प्लस एंगल C इज इक्वल टु 180 डिग्री हुन्छ र यसलाई चाहिँ हामी सिम्बोलिक फर्ममा यसरी लेख्न सक्छौँ। अब यसको ट्रुथ टेबल पनि हेरौँ र यसमा दुईवटा स्टेटमेन्ट भएको हुनाले त्यो दुईवटा स्टेटमेन्टको पोसिबल कम्बिनेसन भनेको 4 वटा हुन्छ र यो 4 वटा मध्ये हाम्रो एउटा कम्बिनेसन भनेको चाहिँ यस्तो हुन सक्छ, P ट्रु Q ट्रु हुन सक्छ। अर्को कम्बिनेसन भनेको P ट्रु Q फल्स हुन सक्छ। अर्को कम्बिनेसन भनेको P फल्स Q ट्रु हुन सक्छ र अर्को कम्बिनेसन भनेको P फल्स Q पनि फल्स हुन सक्छ। अब हामीले यो कन्डिसनलको यो इम्प्लिकेसनको पनि ट्रुथ भ्यालु सम्झिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। र यो कन्डिसनलमा चाहिँ हाम्रो यदि हाम्रो फर्स्ट स्टेटमेन्ट ट्रु भयो र सेकेन्ड स्टेटमेन्ट फल्स भयो भने हाम्रो त्यो कन्डिसनल स्टेटमेन्ट चाहिँ फल्स हुन्छ र अरु बेला चाहिँ हाम्रो ट्रु हुन्छ है। यदि हाम्रो फर्स्ट स्टेटमेन्ट ट्रु सेकेन्ड स्टेटमेन्ट फल्स भयो भने मात्र हाम्रो कन्डिसनल स्टेटमेन्ट फल्स हुन्छ, अरु बेला चाहिँ हाम्रो ट्रु हुन्छ है। यो P भनेको हाइपोथेसिस हो, Q भनेको कन्क्लुजन हो। यदि हाम्रो हाइपोथेसिस ट्रु छ कन्क्लुजन फल्स छ भने हाम्रो त्यो कन्डिसनल स्टेटमेन्ट फल्स हुन्छ र अरु बेला चाहिँ हाम्रो ट्रु हुन्छ है। त्यसैले यहाँ के हुन्छ, यो हाइपोथेसिस ट्रु छ यो कन्क्लुजन फल्स छ भने मात्र हाम्रो के भइदिन्छ, यो कन्डिसनल स्टेटमेन्ट फल्स भइदिन्छ, अरु बेला चाहिँ के भइदिन्छ, ट्रु भइदिन्छ है। हाइपोथेसिस ट्रु कन्क्लुजन ट्रु छ भने ट्रु भइदियो, हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स भयो भने फल्स भइदियो। यदि हाम्रो हाइपोथेसिस फल्स छ कन्क्लुजन ट्रु छ भने हाम्रो कन्डिसनल स्टेटमेन्ट पनि ट्रु हुन्छ। यदि हाइपोथेसिस पनि फल्स कन्क्लुजन पनि फल्स भयो भने हाम्रो कन्डिसनल स्टेटमेन्ट के भइदिन्छ, ट्रु भइदिन्छ। अब यसको एक्जाम्पल हेरौँ। फाइन्ड द ट्रुथ भ्यालु अफ इफ 1 इज एन इभन नम्बर देन 3 इज अ ऑड नम्बर भनेको छ। यो कस्तो खालको लजिकल कनेक्टिभ हो, यो कस्तो खालको कम्पाउन्ड स्टेटमेन्ट हो। यदि हाम्रो स्टेटमेन्टमा इफ र देन आयो भने त्यसलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ। त्यसैले यो चाहिँ के हो, कन्डिसनल स्टेटमेन्ट हो। र यो 1 इज एन इभन नम्बरलाई हामी P स्टेटमेन्ट लेट गरौँ, यो 3 इज ऑड नम्बरलाई हामी Q स्टेटमेन्ट लेट गरौँ। अब यो 1 इज एन इभन नम्बर ट्रु हो कि फल्स हो, 1 भनेको ऑड नम्बर हो त्यसैले यो फल्स हो। यदि हाम्रो स्टेटमेन्ट फल्स हुन्छ भने यसको ट्रुथ भ्यालु F हुन्छ। यदि हाम्रो स्टेटमेन्ट ट्रु हुन्छ भने त्यसको ट्रुथ भ्यालु T हुन्छ। र यो 3 इज ऑड नम्बर यो चाहिँ ट्रु स्टेटमेन्ट हो त्यसैले यसको ट्रुथ भ्यालु T भयो। अब हाम्रो यो फर्स्ट स्टेटमेन्ट चाहिँ हाम्रो के छ, फल्स छ र सेकेन्ड स्टेटमेन्ट ट्रु छ। यदि हाम्रो फर्स्ट स्टेटमेन्ट फल्स छ सेकेन्ड स्टेटमेन्ट ट्रु छ भने हाम्रो कन्डिसनल स्टेटमेन्ट के भइदिन्छ, ट्रु भइदिन्छ है। यदि हाम्रो हाइपोथेसिस फल्स छ कन्क्लुजन ट्रु छ भने हाम्रो कन्डिसनल स्टेटमेन्ट पनि के भइदिन्छ, ट्रु भइदिन्छ। त्यसैले यो चाहिँ के रहेछ, यो स्टेटमेन्ट चाहिँ ट्रु रहेछ है। त्यसैले यो स्टेटमेन्ट चाहिँ ट्रु रहेछ र यसको ट्रुथ भ्यालु भनेको T हुन्छ है। र यसलाई चाहिँ हामी सिम्बोलिक फर्ममा लेख्नु पर्यो भने यसलाई यो 1 इज एन इभन नम्बरलाई P लेख्ने, यो देनलाई चाहिँ तपाईहरुले यसरी इम्प्लिकेसनको सिम्बलले लेख्नु होला। र यो 3 इज ऑड नम्बर भनेको Q स्टेटमेन्ट हो त्यसैले यसलाई सिम्बोलिक फर्ममा चाहिँ यसरी लेख्न सक्छौं र यसको ट्रुथ भ्यालु के हुने रहेछ, T हुने रहेछ। अब हामी बाइ कन्डिसनल स्टेटमेन्टको बारेमा हेरौँ। यदि हामीसँग दुईवटा सिम्पल स्टेटमेन्ट P र Q छ र यो दुईवटा सिम्पल स्टेटमेन्ट P र Q लाई इफ एन्ड ओन्ली इफ वर्डले कम्बाइन अथवा कनेक्सन गर्यो भने हाम्रो एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ। र यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी बाइ कन्डिसनल स्टेटमेन्ट भन्छौँ र यसलाई चाहिँ हामी सिम्बोलिक फर्ममा यसरी रिप्रेजेन्ट गर्छौँ। यसलाई चाहिँ हामी यस्तो लेफ्ट राइट एरोले
रिप्रेजेन्ट गर्छौँ र यसको मिनिङ के हुन्छ भने P इम्प्लाइज Q एन्ड Q इम्प्लाइज P हुन्छ। अब एउटा एक्जाम्पल हेरौँ। यसमा चाहिँ मैले दुईवटा सिम्पल स्टेटमेन्ट P र Q लाई लिएको छु। P मा चाहिँ हाम्रो टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट भनेको छ। Q मा चाहिँ हाम्रो करस्पोन्डिङ साइड्स अफ टु ट्रायंगल्स आर इक्वल भनेको छ। यो दुईवटा सिम्पल स्टेटमेन्टलाई हामीले इफ एन्ड ओन्ली इफ वर्डले कम्बाइन अथवा कनेक्ट गर्यौँ भने हाम्रो चाहिँ एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्छ र त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी बाइ कन्डिसनल स्टेटमेन्ट भन्छौँ। त्यसैले यो एक्जाम्पलमा हाम्रो बाइ कन्डिसनल स्टेटमेन्ट अफ P and Q भनेको चाहिँ टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट इफ एन्ड ओन्ली इफ देयर कोरेस्पोन्डिङ साइड्स आर इक्वल हुन्छ। अब यो बाइ कन्डिसनल स्टेटमेन्टमा हाम्रो दुईवटा केसेस हुन्छ। एउटा चाहिँ P इम्प्लाइज Q, अर्को चाहिँ Q इम्प्लाइज P हुन्छ। र यो एक्जाम्पलमा चाहिँ हाम्रो P इम्प्लाइज Q लाई चाहिँ हामी यसरी भन्न सक्छौँ, इफ टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट देन देयर कोरेस्पोन्डिङ साइड्स आर इक्वल भन्न सक्छौँ। र अर्को चाहिँ हाम्रो Q इम्प्लाइज P लाई चाहिँ इफ corresponding sides of two triangles are equal then they are congruent भन्न सक्छौँ। अब यो बाइ कन्डिसनलको पनि हामीले ट्रुथ टेबल हेरौँ र यसमा दुईवटा स्टेटमेन्ट भएको हुनाले यो दुईवटा स्टेटमेन्टको ट्रुथ भ्यालुजहरूको कम्बिनेसन चारवटा हुन सक्छ। एउटा यो हुन सक्छ, अर्को यो हुन सक्छ, अर्को यो हुन सक्छ, अर्को यो हुन सक्छ। हाम्रो फर्स्टमा चाहिँ मैले के लेखेको छु भने P ट्रु लेखेको छु, Q ट्रु लेखेको छु, P ट्रु लेखेको छु, Q फल्स लेखेको छु, P फल्स लेखेको छु, Q ट्रु लेखेको छु, P फल्स लेखेको छु, Q फल्स लेखेको छु। अब हामीले यो बाइ कन्डिसनल अथवा यो इक्विभ्यालेन्सको पनि ट्रुथ भ्यालुहरू सम्झिनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भेरी इम्पोर्टेन्ट नोट हेर्नु होला। यदि हामीलाई चाहिँ बाइ कन्डिसनल स्टेटमेन्ट दिएको छ भने यो बाइ कन्डिसनल स्टेटमेन्ट चाहिँ कुन बेला ट्रु हुन्छ भने यदि दुईवटै स्टेटमेन्टको सेम ट्रुथ भ्यालु छ भने त्यो बेला चाहिँ हाम्रो बाइ कन्डिसनल स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ है। यो दुईवटै स्टेटमेन्टको ट्रुथ भ्यालु सेम छ भने, फर एक्जाम्पल यसमा पनि P को ट्रुथ भ्यालु T छ, यसमा पनि Q को ट्रुथ भ्यालु T छ, यस्तो बेला चाहिँ हाम्रो बाइ कन्डिसनल स्टेटमेन्ट ट्रु हुन्छ। र यो लास्टमा चाहिँ हाम्रो P को ट्रुथ भ्यालु F छ, Q को पनि ट्रुथ भ्यालु F छ, यसमा पनि हाम्रो दुईवटा स्टेटमेन्टको ट्रुथ भ्यालु सेम छ। त्यसैले यस्तो बेला पनि हाम्रो बाइ कन्डिसनल स्टेटमेन्ट ट्रु भइदिन्छ र अरू बेला चाहिँ हाम्रो के भइदिन्छ, फल्स भइदिन्छ है। यसरी तपाईहरुले यसको ट्रुथ टेबल पनि सम्झिनु पर्ने हुन्छ। यसमा मैले सबै लजिकल कनेक्टिभको ट्रुथ टेबल राखेको छु। यो चाहिँ समरी हो, तपाईहरुले यो सम्झिनु होला। र यसमा तपाईहरुले यो भेरी इम्पोर्टेन्ट नोट पनि सम्झिनु होला। यो चाहिँ हामीले एक्सरसाइज गर्दाखेरि युज हुन्छ र यो अरू बेला पनि धेरै नै युज हुन्छ। त्यसैले तपाईहरुले यो ट्रुथ टेबल र यो भेरी इम्पोर्टेन्ट नोट सम्झिनु होला। अब हामी लजिकमा युज हुने डेफिनेसनहरूको बारेमा हेरौँ। हाम्रो फर्स्टमा टाउटोलोजी छ। टाउटोलोजी भनेको यस्तो खालको कम्पाउन्ड स्टेटमेन्ट हो जुन चाहिँ हाम्रो सधैँ ट्रु हुन्छ। यदि कम्पाउन्ड स्टेटमेन्ट चाहिँ सधैँ ट्रु हुन्छ भने त्यसलाई चाहिँ हामी टाउटोलोजी भन्छौँ। अब हामी टाउटोलोजीको एक्जाम्पल हेरौँ। आई विल गिभ यु अ पेन अर आई विल नट गिभ यु अ पेन भनेको टाउटोलोजी हो, किनकि तपाईले कि पेन दिनुहुन्छ कि पेन दिनुहुन्न। त्यसैले यो चाहिँ के हो, टाउटोलोजी हो। र यो टाउटोलोजी हो भनेर अब हामी प्रुभ गर्छौँ। यदि मैले आई विल गिभ यु अ पेनलाई चाहिँ स्टेटमेन्ट P लेट गऱ्यो भने आई विल नट गिभ यु अ पेन भनेको चाहिँ हाम्रो नेगेसन P हुन्छ। र यो अर भनेको चाहिँ हाम्रो डिसजङ्सन हो। त्यसैले यसलाई चाहिँ हामी यस्तो खालको V सेपले डिनोट गर्न सक्छौँ। अब हामीले यो P र नेगेसन P को डिसजङ्सन निकाल्दाखेरि यो कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ भ्यालुहरू सबै ट्रु आइदियो भने त्यो चाहिँ अब हाम्रो के भइदिन्छ, टाउटोलोजी भइदिन्छ। त्यसैले अब हामी यो P र नेगेसन P को ट्रुथ भ्यालु निकालौँ। त्यसको लागि मैले यसमा ट्रुथ टेबल बनाउँछु। यसमा चाहिँ मैले P राख्छु, नेगेसन P राख्छु र P र नेगेसन P को डिसजङ्सन राखेँ। अब यो P भनेको कि ट्रु हुन सक्छ कि फल्स हुन सक्छ। यदि P ट्रु भइदियो भने हाम्रो नेगेसन P चाहिँ फल्स हुन्छ। यदि हाम्रो P फल्स भइदियो भने नेगेसन चाहिँ हाम्रो ट्रु हुन्छ। अब हामी
पी र नेगेसन पी को पनि डिसजङ्सन निकालौँ। त्यसको लागि तपाईहरुले डिसजङ्सनको यो इम्पोर्टेन्ट नोट सम्झिनु पर्ने हुन्छ र यो नोटले के भन्छ भने यदि पी र क्यू दुईटै फल्स छ भने हाम्रो डिसजङ्सन चाहिँ फल्स हुन्छ र अरु बेला चाहिँ हाम्रो डिसजङ्सन ट्रू हुन्छ भन्छ। र यसमा यो क्यू भनेको नै हाम्रो नेगेसन पी हो। यदि दुईवटै स्टेटमेन्ट फल्स भइदियो भने मात्र फल्स भइदिन्छ र यसमा हाम्रो दुईवटा स्टेटमेन्ट फल्स छैन, यसमा चाहिँ एउटा मात्र स्टेटमेन्ट फल्स छ, त्यसैले यसको ट्रुथ भ्यालु के भइदिन्छ टी भइदिन्छ। र यो केसमा पनि हाम्रो दुईवटै स्टेटमेन्ट फल्स छैन, यसमा चाहिँ एउटा मात्र स्टेटमेन्ट फल्स छ, त्यसैले यसको पनि के भइदिन्छ ट्रुथ भ्यालु टी भइदिन्छ। अब यसबाट हामीलाई के थाहा भयो भने पी र नेगेसन पी को डिसजङ्सनको ट्रुथ भ्यालु भनेको चाहिँ टी र टी छ, सबै टी छ, सबै ट्रू छ, त्यसैले यो पी र नेगेसन पी को डिसजङ्सनलाई चाहिँ हामी टाउटोलोजी भन्न सक्छौं है। त्यसैले यो के हो, यो पी र नेगेसन पी को डिसजङ्सन भनेको के हुने रहेछ टाउटोलोजी हुने रहेछ र यसलाई चाहिँ हामी ल अफ टाउटोलोजी भन्छौं है। यो पी र नेगेसन पी को डिसजङ्सनलाई चाहिँ हामी के भन्छौं ल अफ टाउटोलोजी भन्छौं, यो चाहिँ सधैं टाउटोलोजी हुन्छ। अब हामी कन्ट्राडिक्सनको बारेमा हेरौं। कन्ट्राडिक्सन भनेको यस्तो खालको कम्पाउन्ड स्टेटमेन्ट हो जुन चाहिँ सधैं फल्स हुन्छ, त्यसलाई चाहिँ हामी कन्ट्राडिक्सन भन्छौं। र यो कन्ट्राडिक्सनको एक्जाम्पल हेरौं। आई लाइक कफी एन्ड आई डोन्ट लाइक कफी भनेको छ, यो चाहिँ हाम्रो कन्ट्राडिक्सन हो। कहिले तपाईलाई कफी मन पर्छ भन्छ, कहिले कफी मन पर्दैन भन्छ, त्यसैले यो चाहिँ के छ कन्ट्राडिक्सन छ र यसलाई कन्ट्राडिक्सन छ भनेर प्रुभ गर्छौं। त्यसको लागि मैले यदि आई लाइक कफीलाई पी भन्ने स्टेटमेन्ट लेट गर्यो भने आई डोन्ट लाइक कफी भनेको नेगेसन पी हुन्छ र यो एन भनेको कन्जङ्सन हो। कन्जङ्सनलाई चाहिँ हामी यस्तो खालको वेज सिम्बलले रिप्रेजेन्ट गर्छौं। अब हामीले पी र नेगेसन पी को कन्जङ्सनको ट्रुथ भ्यालु निकालौं। यदि ट्रुथ भ्यालु चाहिँ सबै फल्स आइदियो भने त्यो चाहिँ हाम्रो के भइदिन्छ कन्ट्राडिक्सन भइदिन्छ। त्यसैले अब हामी ट्रुथ भ्यालुहरु निकालौं। त्यसको लागि चाहिँ हामीलाई पी नेगेसन पी र नेगेसन पी को कन्जङ्सन चाहियो र यो पी भनेको कि ट्रू हुन्छ कि फल्स हुन्छ। यदि पी ट्रू भइदियो भने नेगेसन पी फल्स भइदिन्छ, यदि पी फल्स भइदियो भने नेगेसन पी चाहिँ ट्रू भइदिन्छ। अब यो पी र नेगेसन पी को हामीले कन्जङ्सन निकालौं। त्यसको लागि तपाईहरुले कन्जङ्सनको यो इम्पोर्टेन्ट नोट सम्झिनु पर्ने हुन्छ र यो इम्पोर्टेन्ट नोटले के भन्छ भने यदि पी र क्यू दुईटै ट्रू छ भने मात्र हाम्रो कन्जङ्सन ट्रू हुन्छ, अरु बेला चाहिँ फल्स हुन्छ भन्छ है। अब यो क्यू भनेको चाहिँ यो नेगेसन पी हो। यदि यो दुईवटै ट्रू भइदियो भने मात्र ट्रू भइदिन्छ, अरु बेला के भइदिन्छ फल्स भइदिन्छ, त्यसैले यो फल्स भइदिन्छ। र यसमा पनि यदि यो दुईवटै ट्रू भइदियो भने मात्र ट्रू भइदिन्छ, अरु बेला फल्स भइदिन्छ, त्यसैले यो फल्स भइदियो किनकि यसमा एउटा मात्र स्टेटमेन्ट ट्रू छ, त्यसैले यो फल्स भइदियो। यसमा पनि एउटा मात्र स्टेटमेन्ट ट्रू छ, त्यसैले यो फल्स भइदियो। ट्रू हुनको लागि हामीलाई दुईवटै स्टेटमेन्ट ट्रू चाहिन्छ, तर यसमा चाहिँ एउटै मात्र स्टेटमेन्ट ट्रू भएको हुनाले यो पनि फल्स भइदिन्छ। अब यो पी र नेगेसन पी को कन्जङ्सन मा चाहिँ हाम्रो यो ट्रुथ भ्यालु सबै फल्स भएको हुनाले यसलाई चाहिँ हामी कन्ट्राडिक्सन भन्छौं है। यसलाई चाहिँ अब हामी के भन्न सक्छौं, यो कम्पाउन्ड स्टेटमेन्टलाई चाहिँ हामी कन्ट्राडिक्सन भन्न सक्छौं र यो पी र नेगेसन पी भनेको जहिले पनि के हुन्छ कन्ट्राडिक्सन हुन्छ, त्यसैले यसलाई चाहिँ हामी ल अफ कन्ट्राडिक्सन पनि भन्छौं है। यो पी र नेगेसन पी को कन्जङ्सनलाई हामी ल अफ कन्ट्राडिक्सन भन्छौं है, यो जहिले पनि कन्ट्राडिक्सन हुन्छ। अब हामी कन्भर्सको बारेमा हेरौं। यदि हामीलाई पी इम्प्लाइज क्यू दिएको छ भने क्यू इम्प्लाइज पी चाहिँ हाम्रो कन्भर्स अफ पी इम्प्लाइज क्यू हुन्छ र यसको एक्जाम्पल हेरौं। यसमा चाहिँ मैले एउटा कन्डिसनल स्टेटमेन्ट लेखेको छु, त्यो भनेको चाहिँ इफ अ पोलिगन हैज 4 साइड देन इट इज अ क्वाड्रिलेटरल भनेको छ। अब हामीले यो कन्डिसनल स्टेटमेन्टको चाहिँ हामीले कन्भर्स निकाल्नु पर्ने छ, यसको कन्भर्स निकाल्नु पर्ने छ र यो कन्भर्स निकाल्नको लागि हामीले के युज गर्नुपर्ने हुन्छ क्यू इम्प्लाइज पी हुन्छ है। यसको कन्भर्स भनेको चाहिँ क्यू इम्प्लाइज पी हुन्छ। अब यो क्यू इम्प्लाइज पी लाई चाहिँ हामी ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने इफ क्यू देन पी लेख्छौं है। त्यसैले अब यसमा पी भने के हो, क्यू भने के हो त्यो हेरौं। यसमा चाहिँ अ पोलिगन हैज 4 साइड्स भनेको यो भनेको चाहिँ पी हो है, यो भनेको के हो पी हो।
र यसमा इट इज अ क्वाड्रिलेटरल भनेको यो भनेको क्यू हो है। त्यसैले यसको कन्भर्स लेख्दाखेरि हामीले पहिला के लेख्नुपर्ने हुन्छ, क्यू लेख्नुपर्ने हुन्छ। त्यसैले इफ लेख्नु होला सुरुमा, त्यसपछि क्यू लेख्नु होला। यसमा क्यू भनेको इट इज अ क्वाड्रिलेटरल हो र यो इट भनेको चाहिँ पोलिगन हो। त्यसैले इफ अ पोलिगन इज अ क्वाड्रिलेटरल देन पी भनेको छ, यसमा पी भनेको पोलिगन हो है। त्यसैले यसमा यहाँ पोलिगन लेखिसकेको हुनाले यो पोलिगनको ठाउँमा इट लेख्नु होला। इट एज 4 साइड्स है। त्यसैले के भनिरहेछ, यो अ पोलिगन एज 4 साइड देन इट इज अ क्वाड्रिलेटरलको कन्भर्स भनेको चाहिँ इफ अ पोलिगन इज अ क्वाड्रिलेटरल देन इट एज 4 साइड हुने रहेछ। अब हामी इन्भर्सको बारेमा हेरौँ। यदि हामीलाई P इम्प्लाइज Q दिएको छ भने नेगेसन P इम्प्लाइज नेगेसन Q चाहिँ हाम्रो इन्भर्स अफ P इम्प्लाइज Q हुन्छ। र यसको पनि एक्जाम्पल हेरौँ। मैले यसमा सेम स्टेटमेन्ट लेखेको छु। यसमा यो P स्टेटमेन्ट भनेको चाहिँ पोलिगन एज 4 साइड हो र यो देन पछिको स्टेटमेन्ट भनेको चाहिँ Q हो। यसमा चाहिँ इट इज अ क्वाड्रिलेटरल भनेको चाहिँ Q स्टेटमेन्ट हो। अब यो स्टेटमेन्टको इन्भर्स भनेको के हुन्छ, नेगेसन P इम्प्लाइज नेगेसन Q हुन्छ। र यसलाई ल्याङ्ग्वेजमा लेख्ने हो भने इफ नेगेसन P देन नेगेसन Q हुन्छ है। त्यसैले अब यसको इन्भर्स निकाल्नको लागि हामीले के लेख्नुपर्ने हुन्छ, इफ लेख्ने। अब यो P भन्ने स्टेटमेन्टको नेगेसन निकाल्नु पर्यो। त्यसको लागि अ पोलिगन एज 4 साइडको नेगेसन निकाल्नु पर्यो। अ पोलिगन एज 4 साइडको नेगेसन भनेको चाहिँ अ पोलिगन डज नट ह्याभ 4 साइड हुन्छ है। डज नट ह्याभ 4 साइड्स हुन्छ। त्यसपछि देन लाउनु होला। अब इट इज अ क्वाड्रिलेटरलको नेगेसन भनेको इट इज नट अ क्वाड्रिलेटरल हुन्छ है। त्यसैले यसको इन्भर्स भनेको चाहिँ यस्तो हुने रहेछ, इफ अ पोलिगन डज नट ह्याभ 4 साइड देन इट इज नट क्वाड्रिलेटरल हुने रहेछ। अब हामी कन्ट्रापोजिटिभको बारेमा हेरौँ। यदि हामीसँग P इम्प्लाइज Q दिएको छ भने नेगेसन Q इम्प्लाइज नेगेसन P भनेको चाहिँ हाम्रो कन्ट्रापोजिटिभ हुन्छ। अब यसको पनि एक्जाम्पल हेरौँ। सेम स्टेटमेन्ट लिएको छु। अब यसमा चाहिँ हामीले नेगेसन Q इम्प्लाइज नेगेसन P लिनुपर्ने हुन्छ। त्यसैले नेगेसन Q भनेको चाहिँ हाम्रो इफ अ पोलिगन इज नट अ क्वाड्रिलेटरल हुन्छ। नेगेसन P भनेको चाहिँ अ पोलिगन डज नट ह्याभ 4 साइड हुन्छ है। त्यसैले इट डज नट ह्याभ 4 साइड हुन्छ है। त्यसैले यसको कन्ट्रापोजिटिभ के भनिरहेछ, इफ अ पोलिगन इज अ नट क्वाड्रिलेटरल देन इट डज नट ह्याभ 4 साइड हुने रहेछ। अब यो तीनवटैको समरीलाई मैले यहाँ लेखेको छु। तपाईहरुले यो समरी हेर्नु होला। यसमा चाहिँ कन्डिसनल हामीलाई यो गिभन हुन्छ। अब यो गिभन हुन्छ भने यसको कन्भर्स भनेको चाहिँ Q इम्प्लाइज P हुन्छ र यसको इन्भर्स भनेको चाहिँ नेगेसन P इम्प्लाइज नेगेसन Q हुन्छ। यसको कन्ट्रापोजिटिभ भनेको चाहिँ नेगेसन Q इम्प्लाइज नेगेसन P हुन्छ। यसलाई ल्याङ्ग्वेजमा यसरी लेख्न सकिन्छ र अघिकै एक्जाम्पलहरु हो यो। अब हामी लजिकल्ली इक्विभ्यालेन्टको बारेमा हेरौँ। यदि हामीसँग दुईवटा स्टेटमेन्ट S1 र S2 छ र यो S1 र S2 को चाहिँ हाम्रो ट्रुथ भ्यालुजहरु कोलममा सेम छ भने यो S1 र S2 लाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट भन्छौं र यसलाई चाहिँ हामी यसरी डिनोट अथवा यसरी हामी रिप्रेजेन्ट गर्छौं। यो इक्विभ्यालेन्टलाई चाहिँ हामी तीनवटा यस्तो लाइनले डिनोट गर्छौं। अब यसको एक्जाम्पल हेरौँ। यसको लागि मैले P भन्ने स्टेटमेन्ट लिएको छु, T भने टाउटोलोजी लिएको छु, C भनेको कन्ट्राडिक्सन लिएको छु। अब P र C को कन्जंक्सन निकालौं, P र T को डिस्जंक्सन निकालौं। P भनेको हाम्रो स्टेटमेन्ट हो। त्यसैले यसको ट्रुथ भ्यालुज भनेको T पनि हुन सक्छ, फल्स पनि हुन सक्छ र यसमा यो स्मल t भनेको टाउटोलोजी हो। टाउटोलोजी चाहिँ सधैं ट्रु हुन्छ। त्यसैले यसमा चाहिँ T मात्र लेख्ने र यो C भनेको कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सन भनेको सधैं फल्स हुन्छ। त्यसैले यसमा F मात्र लेख्ने र अब हामीले P र C को कन्जंक्सन निकालौं। P र C को कन्जंक्सन निकाल्नको लागि यो P को कोलम र C को कोलम हेरौं र अब तपाईहरुले यो कन्जंक्सन निकाल्दाखेरि
कन्जङ्सन कुन बेला ट्रु हुन्छ कुन बेला फल्स हुन्छ त्यो पनि सम्झिनु पर्ने हुन्छ। कन्जङ्सन चाहिँ यदि हाम्रो दुईवटै स्टेटमेन्टहरू ट्रु छ भने त्यो बेला कन्जङ्सन ट्रु हुन्छ, नभए त्यो बेला फल्स हुन्छ है। नभए अरू बेला के हुन्छ, फल्स हुन्छ। दुईवटै स्टेटमेन्ट ट्रु छ भने कन्जङ्सन ट्रु हुन्छ, नभए अरू बेला चाहिँ फल्स हुन्छ। यसमा चाहिँ दुईवटै स्टेटमेन्ट ट्रु छैन, त्यसैले यो चाहिँ के भइदिन्छ, फल्स भइदिन्छ। यसमा पनि दुईवटै स्टेटमेन्ट ट्रु छैन, यसमा दुईवटै स्टेटमेन्ट फल्स भएको हुनाले यो पनि के भइदिन्छ, फल्स भइदिन्छ। त्यसैले यसमा एफ हुन्छ, यसमा पनि एफ हुन्छ। अब हामीले यो पी र टी को डिस्जङ्सन निकालौँ। त्यसको लागि तपाईँले पी को कोलम र यो टी को कोलम हेरौँ। अब यो डिस्जङ्सन पनि कुन बेला ट्रु हुन्छ कुन बेला फल्स हुन्छ तपाईँले त्यो सम्झिनु होला। यो डिस्जङ्सन चाहिँ यदि दुईवटै स्टेटमेन्ट फल्स भयो भने डिस्जङ्सन फल्स हुन्छ, अथवा अरू बेला चाहिँ के हुन्छ भने एउटा स्टेटमेन्ट ट्रु भइदियो भने डिस्जङ्सन चाहिँ ट्रु भइदिन्छ। त्यसैले यसमा चाहिँ दुईवटै स्टेटमेन्ट ट्रु भएको हुनाले यो डिस्जङ्सन पनि ट्रु भइदिन्छ। यसमा एउटा स्टेटमेन्ट ट्रु भएको हुनाले डिस्जङ्सन ट्रु भइदिन्छ है। यसमा डिस्जङ्सनमा चाहिँ एउटा मात्र स्टेटमेन्ट ट्रु भइदिए पनि के भइदिन्छ, डिस्जङ्सन चाहिँ ट्रु भइदिन्छ। दुईवटै स्टेटमेन्ट फल्स भइदियो भने मात्र डिस्जङ्सन फल्स हुन्छ र अरू बेला ट्रु हुन्छ। त्यसैले यसमा पनि टी हुन्छ, यसमा पनि टी हुन्छ। अब हामीले यो टी को कोलम र यो पी र टी को डिस्जङ्सनको कोलम हेरौँ। यो कोलम के छ, यो कोलममा ट्रुथ भ्यालुजहरू सेम छ। त्यसैले यो पी र टी को डिस्जङ्सन र यो टी चाहिँ हाम्रो के हुने रहेछ, लजिकल्ली इक्विभ्यालेन्ट हुने रहेछ। त्यसै गरी हाम्रो यो सी को कोलम र पी र सी को कन्जङ्सनको कोलमको ट्रुथ भ्यालुजहरू पनि सेम छ। त्यसैले पी र सी को कन्जङ्सन र सी चाहिँ हाम्रो के हुने रहेछ, लजिकल्ली इक्विभ्यालेन्ट हुने रहेछ है। यसलाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ। अब हामी लज अफ लजिकको बारेमा हेरौँ। यो लजहरू तपाईँले हेर्नु होला, एकदम सिम्पल छ, यसमा खासै एक्सप्लेन गर्नुपर्ने केही छैन। तपाईँहरूले यो सम्झिनु होला। यसमा चाहिँ ल अफ टाउटोलोजी र ल अफ कन्ट्राडिक्सन सम्झिनु होला, अघि पनि मैले भनिसकेको छु। र अर्कोमा चाहिँ हामीले ल अफ सिलोजिजम र ल अफ कन्ट्रापोजिसन, इन्भर्स ल र ल अफ एक्सक्लुडेड मिडल पनि तपाईँहरूले पढ्नु होला। यो चाहिँ अलि इम्पोर्टेन्ट छ। ल अफ सिलोजिजमले चाहिँ के भन्छ भने इफ पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज आर देन पी इम्प्लाइज आर हुन्छ भन्छ। र यसलाई चाहिँ हामी सिम्बोलिकल्ली यसरी लेखेको हो। अब ल अफ कन्ट्रापोजिसनले के भन्छ भने द कन्डिसनल एन्ड इट्स कन्ट्रापोजिटिभ आर लजिकल्ली इक्विभ्यालेन्ट भन्छ। यसले चाहिँ कन्डिसनल र यसको कन्ट्रापोजिटिभ लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ भन्छ। यसको चाहिँ सिम्बोलिक फर्म यस्तो खालको हुन्छ। र यो इन्भर्स लले चाहिँ के भन्छ भने द इन्भर्स एन्ड कन्भर्स अफ कन्डिसनल आर लजिकल्ली इक्विभ्यालेन्ट भन्छ। र यसको सिम्बोलिक फर्म चाहिँ यस्तो खालको हुन्छ। र यो ल अफ एक्सक्लुडेड मिडलले के भन्छ भने हाम्रो पी र नेगेसन पीमा चाहिँ कुनै एउटा मात्र स्टेटमेन्ट ट्रु हुन्छ, दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु हुन सक्दैन एकैचोटि भन्छ। त्यसैले तपाईँहरूले यो चारवटा, यो 1 2 3 4वटा यो ल चाहिँ अलि इम्पोर्टेन्ट छ अरू ल भन्दा। त्यसैले तपाईँहरूले यो सम्झिनु होला। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यसको पनि फिडब्याक दिनु होला। थ्याङ्क यू।